त्यसपछि यो मत्तीको सुसमाचार हामी अलिकति हेर्न चाहन्छौँ। मत्तीको सुसमाचारलाई नयाँ करारको पहिलो स्थानमा राखेको छ, भनेको यो क्यानोनमा चाहिँ पहिलो पुस्तकको रूपमा मत्तीको पुस्तकलाई राखेको हामी पाउँछौँ। यसले पुरानो करार र नयाँ करारको बीचमा पुलको काम गर्छ। यसले पुरानो करारको विषयवस्तुलाई नयाँ करारसँग जोड्ने कार्य पनि गर्दछ। पुरानो करारमा जुन विषयवस्तुहरू छ त्यो विषयवस्तुकोलाई चाहिँ कन्टिन्युटी दिने र त्यो विषयवस्तुलाई चाहिँ अघि बढाउने, अझ परिमार्जित गर्ने र त्यो विषयवस्तु पुरा भएको चाहिँ कुरा चाहिँ बुझाउने काम चाहिँ नयाँ करारले गर्छ। त्यही कारणले पुरानो करार र नयाँ करारको बीचमा एउटा पुलको काम चाहिँ मत्तीको पुस्तकले गरेको हामी पाउँछौँ। र पुरानो करार नयाँ करारमा पुरा भएको तथ्यलाई पनि मत्तीको पुस्तकले स्पष्ट पार्दछ। मत्तीको पुस्तकको लेखकको विषयमा हामी अब अलिकति चर्चा गर्नेछौँ। परम्परागत मान्यता अनुसार मत्तीको पुस्तक प्रेरित मत्तीले लेखेका थिए भन्ने मान्यता भएको हामी पाउँछौँ। प्रेरित मत्तीले चाहिँ मत्तीको सुसमाचार लेखेका थिए। यद्यपि सुसमाचारको कुनै पनि पुस्तकमा चाहिँ लेखकको नाम उल्लेख गरेको हामी पाउँदैनौँ, तर मण्डली परम्पराले चाहिँ मत्ती नै त्यसको लेखक हो भन्ने कुरा स्वीकार गरेको हामी पाउँछौँ। र पहिलो सुसमाचारका लेखक अर्थात् मत्तीको सुसमाचारका लेखकको दुईवटा नामहरू छन्, मत्ती र लेवी। अनि हैन, मत्ती र लेवी त्यो दुवैजना व्यक्ति चाहिँ एउटै व्यक्ति हो। दुईटै नाम जुन छ त्यो चाहिँ एउटै व्यक्तिको नाम हो। दुवै व्यक्ति एउटै होइन। मत्तीको चाहिँ दुईटा नाम थियो, लेवी र मत्ती। यो तपाईँले यो जुन यहाँ खण्डहरू दिएको छ त्यसमा तपाईँले हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ। लेवी नाउँ दुई पटक उल्लेख गरेको पाउँछौँ हामी बाइबलमा भने मत्ती नाम पाँच पल्ट उल्लेख गरेको हामी पाउँछौँ। र येशूलाई पछ्याउन मत्तीको बोलावट भएको विषयमा उल्लेख गर्दा मर्कुस र लुकाले लेवी नाम प्रयोग गरेको हामी पाउँछौँ। हैन, मर्कुसले मत्तीको विषयमा उल्लेख गरेको छ, चेलाहरूको बोलावटको विषयमा लेख्दाखेरि मर्कुसले पनि लेखेको छ। अनि तिनीहरूले चाहिँ आफ्नो पुस्तकमा मत्तीलाई चाहिँ लेवी भनेर सम्बोधन गरेको हामी पाउँछौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, मत्ती नै लेखक थिए कि थिएन भन्ने थुप्रै भनौँ न त्यो प्रमाणहरू हामी पाउँछौँ। विशेष गरेर यो कतिजना मण्डलीका पिताहरू भन्छौँ हामी, चर्च फादर्सहरू हैन, चर्च फादर आइरेनियसले पनि मत्तीले चाहिँ मत्तीको सुसमाचार लेखेका थिए। पहिला चाहिँ त्यो हिब्रूमा लेखेको थियो र पछि त्यसलाई ग्रिकमा रूपान्तरण गरिएको थियो भन्ने कुरा विश्वास गरेको हामी पाउँछौँ। त्यस्तै गरिकन ओरिगेन, युसेबियसले पनि मत्तीको सुसमाचार मत्तीले यहुदीहरूको निम्ति लेखेका थिए भन्ने कुरा स्वीकार गरेको हामी पाउँछौँ। र मत्तीको सुसमाचारको लेखक मत्ती नै थिए भन्ने विषयमा पहिलो शताब्दीको मण्डलीमा अथवा दोस्रो शताब्दीको मण्डलीमा कुनै पनि विवाद नभएको हामी पाउँछौँ। र मण्डलीले यो कुरालाई सकारात्मक रूपमा स्वीकार गरेको र एकै खाले समर्थन गरेको कुरा हामी पाउँछौँ। पहिलो र दोस्रो शताब्दीको मण्डलीले मत्तीको सुसमाचार मत्ती स्वयंले लेखेको हो भन्ने कुरा ग्रहण गरेको हामी देख्दछौँ है। त्यसपछि यो पेपियस, अघि मैले भनेको थिएँ, पेपियसले चाहिँ मत्तीको सुसमाचार मत्तीले लेखेका थिए भन्ने कुरा स्वीकार गरेको छ। त्यसपछि आइरेनियसले पनि यो कुरालाई स्वीकार गरेको हामी पाउँछौँ। र मत्तीको सुसमाचार चाहिँ करिब करिब 65 ईस्वी सम्बन्धमा लेखिएको कुरा उल्लेख गरेको धेरै मानिसहरूले स्वीकार गरेको हामी पाउँछौँ। किनभने सन् 70 यरुसलेमको विनाश हुन्छ। यरुसलेमको विनाशको विषयमा मत्तीको पुस्तकमा उल्लेख गरेको छैन, किनभने यहुदी इतिहासमा यरुसलेमको विनाश जुन सन् 70 भयो त्यो चाहिँ एउटा महत्त्वपूर्ण घटनाको रूपमा लिइन्छ र त्यो घटना त्यहाँ उल्लेख नगरिएको कारणले मत्तीको पुस्तक चाहिँ त्योभन्दा अगाडि नै लेखिएको थियो भन्ने कुरा चाहिँ धेरै जसो मानिन्छ। अनि तपाईँहरूले कतिवटा पुस्तकहरू अध्ययन गर्दाखेरि यो मितिहरू चाहिँ कहिलेकाहीँ फरक भएको पाउनुहुन्छ तलमाथि। त्यसो चाहिँ किन हुन्छ भन्दा हामीले चाहिँ कुन चाहिँ लाइन कुन चाहिँ स्कुललाई पछ्याइरहेका छौँ। स्कुल भनेको चाहिँ मत अथवा एउटा के भन्छ बाड भनौँ हैन, यो क्रिस्चियन थियोलोजियनहरू विद्वानहरूको बिचमा पनि थुप्रै किसिमका फरक मतहरू पाइन्छ र कुन चाहिँ मतलाई पछ्याएर त्यो पुस्तक लेखिएको छ भन्ने आधारमा कहिलेकाहीँ मितिहरू चाहिँ तलमाथि हुन सक्छ है प्रियहरू।
त्यसपछि मत्तीको पुस्तकमा जोड दिएका केही कुराहरू तपाईहरुको बीचमा म प्रस्तुत गर्न चाहन्छु। मत्तीले येशूको जीवन र शिक्षामा विशेष जोड दिएका छन्। प्रभु येशू ख्रीष्टको जीवनीलाई सही किसिमले प्रस्तुत गर्ने काम गरेको हामी पाउँछौँ। मत्तीको सुसमाचारमा चाहिँ मत्तीको सुसमाचार चाहिँ वंशावलीबाट सुरु गरेको हामी पाउँछौँ। एक अध्याय हैन। सायद तपाईँ हामी कतिजनाले त्यो वंशावली पढेका छैनौँ होला। वास्तवमा त्यो वंशावलीबाट हामी थुप्रै कुराहरू सिक्न सक्छौँ। र त्यो वंशावलीबाट सुरु गरेको छ। त्यसपछि येशूको जन्म, अनि त्यसपछि अरू थुप्रै हैन, येशूको सेवाको तयारी, परीक्षा, त्यसपछि उहाँले सेवा सुरु गर्नु भएको, अनि यहुदामा यरुसलेममा जानु भएको र अन्त्यमा उहाँको क्रुसको मृत्यु हुनु भएको, उहाँ चाहिँ क्रुसमा बलिदान हुनु भएको, त्यसपछि उहाँ पुनरुत्थान हुनु भएको सम्मको घटना चाहिँ मत्तीले उल्लेख गरेको हामी पाउँछौँ। र समग्रमा मत्तीले चाहिँ येशूको पूर्ण जीवनी दिने प्रयत्न गरेको हामी पाउँछौँ। यद्यपि बालक अवस्था र युवा अवस्थामा येशूले के गर्नुभयो भन्ने कुरा मत्तीको सुसमाचारमा उल्लेख गरेको हामी पाउँदैनौँ। र त्यसपछि विशेष महत्त्व मत्तीले यो येशूको शिक्षालाई पनि विशेष महत्त्व दिएको हामी पाउँछौँ। र येशूको शिक्षालाई चाहिँ समूहगत रूपमा, सिस्टमेटिक रूपमा, सिलसिलाबद्ध रूपमा उल्लेख गरेको हामी पाउँछौँ। र 60 भन्दा बढी पटक पुरानो करारको सन्दर्भहरू मत्तीले उल्लेख गरेका छन्। पुरानो करारको सन्दर्भ भनेको पुरानो करार उद्धृत गर्ने, पुरानो करारको उदाहरण प्रस्तुत गर्ने, अथवा पुरानो करारको कन्सेप्ट अवधारणासँग मिल्ने कुराहरू प्रस्तुत गर्ने, त्यसलाई चाहिँ हामी सन्दर्भहरू भन्छौँ, रेफरेन्सहरू हैन। करिब 60 वटा प्रस्तुत गरेको छ। त्यसपछि येशूलाई दाउदका पुत्र, यहुदीहरूका राजा र पुरानो करारमा भविष्यवाणी गरिएका ख्रीष्टको रूपमा प्रस्तुत गरिएको छ। प्रभु येशूलाई चाहिँ मत्तीको पुस्तकमा 3 वटा महत्त्वपूर्ण उपमाहरू दिएको छ, टाइटल्सहरू। 3 वटा टाइटल्सहरू दिएको छ, उपाधिहरू भन्न सक्छौँ। पहिलो चाहिँ दाउदको राजा, के अरे दाउदका पुत्र। पहिलो चाहिँ दाउदका पुत्र। यो दाउदका पुत्र भन्ने चाहिँ पहिलो पदमै पाउँछौँ। त्यसपछि अरू खण्डमा पनि तपाईँले हेर्नुभयो भने हे दाउदका पुत्र हामी माथि दया गर्नुहोस् भनेर प्रार्थना गरेको 2-3 पटक नै त्यो कुराहरू भनेर त्यस किसिमले मानिसहरूले प्रभु येशूलाई सम्बोधन गरेको कुरा तपाईँले मत्तीको पुस्तकमा पाउनुहुन्छ। दाउदका पुत्र। दोस्रो चाहिँ यहुदीहरूको राजा। येशूलाई चाहिँ यहुदीहरूको राजाको रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ। यो चाहिँ किनभने प्रभु येशूलाई चाहिँ सबै यहुदीहरूले पछ्याउनु पर्छ भन्ने हिसाबले त्यो हैन मत्तीले यहुदीहरूको राजाको रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ। यद्यपि यहुदीहरूले त्यो नगरेको हामी पाउँछौँ। र तेस्रो चाहिँ पुरानो करारमा भविष्यवाणी गरिएको ख्रीष्टको अर्थ चाहिँ चुनिएको जन भन्ने अर्थ लाग्छ, अनोइन्टेड वान। वास्तवमा ग्रीकमा ख्रीष्ट भन्नु र हिब्रूमा मसिह भन्नु एउटै अर्थ हो हैन। हिब्रूमा चाहिँ हामी मसिह भन्छौँ र ग्रीकमा चाहिँ हामी ख्रीष्ट भन्छौँ। मसिहको अर्थ र ख्रीष्टको अर्थ चाहिँ एउटै हो, चुनिएको जन, चुनिएको व्यक्ति। परमेश्वरको उद्देश्य पूरा गर्नको निम्ति, परमेश्वरको मिसन पूरा गर्नको निम्ति चुनिएको व्यक्तिलाई चाहिँ ख्रीष्ट अथवा मसिह भनेर भनिन्छ है। ख्रीष्ट र मसिह चाहिँ पर्यायवाची शब्दहरू हुन्। पुरानो करार र नयाँ करारको बीचमा पुलको काम गर्छ। यो अघि नै पनि गर्यौँ हामीले। परमेश्वरका पुत्रको रूपमा पनि वर्णन गरिएको छ। अनि सबै देशका जातिहरूलाई चेला बनाउने आदेश सहित मत्तीको सुसमाचार चाहिँ अन्त्य भएको छ। मत्तीको सुसमाचारको एउटा महत्त्वपूर्ण वचन खण्ड चाहिँ यो 28 अध्यायको 18, 19, 20 पद, जहाँ चाहिँ उहाँले सबै देशका जातिहरूलाई चेला बनाउनको निम्ति आदेश दिनुभएको हामी पाउँछौँ हैन। यसले चाहिँ के कुरा बुझाउँछ भने 2-3 कुरा बुझाउँछ। पहिलो कुरा चाहिँ त्यसलाई जेन्टाइल मिसन भन्छौँ। जेन्टाइल मिसन भनेको चाहिँ यहुदीहरूको राजाको रूपमा येशूलाई प्रस्तुत गरिएको छ। अनि प्रभु येशूको सुसमाचार हैन, सन्देश, शिक्षा, परमेश्वरको राज्य चाहिँ यहुदीहरूको बीचमा मात्र सीमित नहोस् भन्नको निम्ति लास्टमा यो खण्ड राखेको जस्तो लाग्छ कि मलाई। किनभने तिनीहरूले चाहिँ आफूमा मात्र त्यो परमेश्वरको राज्य सीमित नराखोस्, तर त्यो चाहिँ सारा संसारभरि जाओस्, सबै जातिहरूले सुसमाचार सुन्न पाओस् र त्यो मिसन चाहिँ सबै जातिहरूकोमा पुर्याउनु पर्छ भन्नको निम्ति यो राखेको हामी पाउँछौँ। र यसले चाहिँ डिसाइपलशिप लगायत टिचिङ अरू थुप्रै कुराहरू पनि हामीलाई यसले
सिकाउँछ र यो पद यो खण्ड एकदमै महत्त्वपूर्ण छ। त्यसपछि अर्को कुरा अलिकति हेर्नेछौँ, विशेष आकृति, यसको स्वरूप, मत्तीको सुसमाचारको स्वरूप कस्तो छ भन्ने विषयमा अलिकति हामी चर्चा गर्नेछौँ। मत्तीले येशू ख्रीष्टको जीवन र उहाँको शिक्षा पुरानो करारको भविष्यवाणी पुरा भएको अथवा पुरा भयो भने जोड दिनुका साथै परमेश्वरको राज्य र राजत्वमा पनि जोड दिएको हामी पाउँछौँ। यो भनेको चाहिँ के हो भने पुरानो करार पुरा भएको छ अब ख्रीष्ट येशूमा, र साथसाथै परमेश्वरको राज्य आएको छ र परमेश्वर चाहिँ अब राजा हुनुहुन्छ, उहाँको राजत्व, उहाँ चाहिँ अब राजा हुनुहुन्छ, उहाँले चाहिँ राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ, परमेश्वरको राज्य आएको छ अब भन्ने कुरालाई पनि विशेष जोड दिएको पाउँछौँ। मत्तीको सुसमाचारलाई राज्यको सुसमाचार पनि भनिन्छ, किनभने तपाईँले यदि 13 अध्याय हेर्नुभयो भने 13 अध्यायमा करिब 7 वटा त्यहाँ चाहिँ दृष्टान्तहरू छन्, 7 वटा दृष्टान्तहरू, कतिजनाले 8 वटा पनि भन्छन्, 7 वटा दृष्टान्तहरू। त्यो 7 वटा दृष्टान्तहरूलाई चाहिँ वास्तवमा स्वर्गीय राज्यको दृष्टान्तहरू भन्छ कि। अनि मत्तीको सुसमाचारले चाहिँ अब राज्य आएको छ, राज्य आइसक्यो भन्ने किसिमले वचन घोषणा गरेको हामी देख्छौँ। त्यही कारणले हिजो पनि मैले तपाईँलाई अलिकति बताएको थिएँ, मत्तीले आफ्नो सुसमाचार सुरु गर्दै भन्छ येशूलाई दाउदका पुत्र भनी परिचय दिएको हामी पाउँछौँ। दाउदका पुत्र भनेर किन परिचय दिएको भने परमेश्वरले शमूएलको पुस्तकमा दाउदलाई एउटा प्रतिज्ञा दिनुभएको थियो, तिम्रो राज्य चाहिँ कहिले पनि अन्त्य हुने छैन, तिम्रो सिंहासन कहिले पनि खाली हुने छैन। हो, त्यो सिंहासनमा बसेर शासन गर्ने, राज्य गर्ने व्यक्ति चाहिँ येशू हुनुहुन्छ, मसीह हुनुहुन्छ। उहाँ आउनुभयो र उहाँले राज्य स्थापना गर्नुभयो र उहाँले चाहिँ राजत्व ग्रहण गर्नुभएको छ भन्ने कुरा बुझाउनको निम्ति पनि मत्तीले यो सुसमाचार लेखेको हामी पाउँछौँ। त्यसपछि ज्योतिषीहरूले पनि यहुदीहरूका राजा कहाँ जन्मनु भएको छ भनी सोधेको हामी पाउँछौँ। ज्योतिषीहरू है, ज्योतिषीहरू जब आउँछन् तिनीहरूले चाहिँ यहुदीहरूको राजा जन्मने कहाँ हुनुहुन्छ भनेर हेरोद राजालाई गएर सोधेको हामी पाउँछौँ। यसले पनि येशूलाई चाहिँ मत्तीले राजाको रूपमा प्रस्तुत गरेका छन् भन्ने कुरा बुझ्नको निम्ति हामीलाई यसले स्पष्ट पार्छ। अनि यो ज्योतिषीहरू भनेका चाहिँ को हुन् थाहा छ? यो ज्योतिषीहरू, यो विशेष गरेर हामी म्याजिसियन भन्छौँ, त्यो ज्योतिषीहरू चाहिँ म्याजिसियनहरू होइन है, यिनीहरू चाहिँ एक किसिमको जादु गर्ने व्यक्तिहरू भन्दा पनि त्यसले चाहिँ नकारात्मक भाव दिन्छ। तर ती ज्योतिषीहरू चाहिँ विशेष गरेर दार्शनिकहरू, पुजारीहरू र यो खगोल शास्त्रीहरू भनेर भन्छौँ हामी है। यो बाइबलमा लेखेको जुन ज्योतिषी छ मत्ती 2 अध्यायमा, त्यो चाहिँ हात हेर्ने ज्योतिषीहरू होइनन्, तिनीहरू चाहिँ दार्शनिकहरू हुन्, पुजारीहरू र खगोलविदहरू हुन्। र तिनीहरूको विशेष भूमिका चाहिँ सम्पूर्ण भनौँ न नक्षत्र अध्ययन गर्ने, धर्म र औषधि विज्ञानको विषयमा अध्ययन गर्ने, राजाहरूलाई सरसल्लाह दिने, प्राकृतिक चिकित्सामा दक्षता हासिल गरेका मानिसहरू हुन् क्या यिनीहरू है। त्यो कारणले कतिपटक हामीले चाहिँ यो ज्योतिषीलाई अलि नेगेटिभ रूपमा बुझिराखेका हुन्छौँ, त्यसो होइन। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ मत्तीको पुस्तकमा 38 पटक स्वर्गको राज्य वा परमेश्वरको राज्य भनी उल्लेख गरेको हामी पाउँछौँ। र यसले पनि के बुझाउँछ भने मत्तीको पुस्तकको विशेष जोड अथवा विशेष शिक्षा चाहिँ परमेश्वरको राज्य हो भन्ने कुरा बुझ्नको निम्ति यी केही उदाहरणहरूले हामीलाई स्पष्ट पार्दछ। र विशेष आकृति, यो विशेष आकृतिमा चाहिँ 4 वटा कुराहरू छन्। मत्तीमा चाहिँ विशेष जोड केलाई दिएको छ भन्दा परमेश्वरको राज्य र राजत्व। त्यसपछि दोस्रो चाहिँ अन्य जातिहरूलाई दिएको छ, अन्य जातिहरूलाई दिएको ध्यान, गैर यहुदीहरूलाई। यद्यपि मत्तीको पुस्तक चाहिँ यहुदीहरूको लेखिएको, तर मत्तीले यहुदीहरूलाई प्रभु येशूको सुसमाचार सुनाउँदै गर्दा, मत्तीको सुसमाचार लेख्दै गर्दा हैन, यहुदीहरूको लाई मात्र ध्यान नदिकन गैर यहुदीहरू अर्थात् अन्य जातिहरूलाई पनि विशेष ध्यान दिएको हामी पाउँछौँ। र यसको उदाहरण चाहिँ मत्तीको सुसमाचारमा अन्य जातिहरूलाई पनि विशेष स्थान दिएको छ। वंशावलीमा 2 अन्य जाति स्त्रीहरू राहाब र रुथको नाम उल्लेख गरिएको छ। ज्ञानी ज्योतिषीहरू, तिनीहरू पनि अन्य जाति हुन्। यहुदा राज्य यहुदीहरूबाट राज्य खोसेर
अरूलाई दिइनेछ भन्ने शिक्षा चाहिँ 21 अध्यायमा दिएको छ। विराट भोजको दृष्टान्त भन्छौँ। राजाले चाहिँ भोज आयोजना गर्छ, निमन्त्रणा दिएकाहरू जाँदैनन्, अनि राजाले चाहिँ त्यहाँ सडकमा भएका निमन्त्रणा नदिएका मानिसहरूलाई बोलाउनको निम्ति आदेश दिएको हामी पाउँछौँ। वास्तवमा त्यो निमन्त्रणा नदिएका मानिसहरू चाहिँ मत्तीको सुसमाचार अनुसार गैर यहुदीहरू हुन्, है, अन्य जाति। त्यसपछि सबै देशका जातिहरूलाई चेला बनाउन पनि आदेश दिएको हामी पाउँछौँ। यसरी यहुदीहरूलाई विशेष महत्त्व दिएर लेखिएको हुँदा हुँदै पनि मत्तीको सुसमाचारमा जेन्टाइल मिसन, अन्य जातिहरू अथवा गैर यहुदीहरूलाई पनि यो राज्यको सन्देश सुनाउनु पर्छ भन्ने भाव चाहिँ बलियोसँग भएको हामी पाउँछौँ। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ मण्डलीको गठन। यो भनेको चाहिँ कुनै पनि नयाँ करारको कुनै पनि पुस्तकमा अथवा पुरानो करारमा पनि मण्डली भन्ने शब्द चाहिँ उल्लेख गरेको हामी पाउँदैनौँ। यो चाहिँ मत्तीको पुस्तकमा मात्र पाउँछौँ। 3 पटक यो शब्द प्रयोग गरेको छ, मण्डली। मण्डलीको निम्ति ग्रीक शब्द चाहिँ एकलसिया भन्ने शब्द प्रयोग गरेको छ। एकलसियाको अर्थ चाहिँ के हुन्छ भने बाहिर बोलाइएका मानिसहरू भन्ने अर्थ लाग्छ के। एक भनेको चाहिँ बाहिर, कालियो भनेको चाहिँ ग्रीकमा बोलाइएको, बाहिर बोलाइएको, संसारदेखि बाहिर बोलाइएको, हैन। त्यही भएकाले मण्डलीको अर्थ चाहिँ बोलाइएकाहरू भन्ने अर्थ पनि लाग्छ। र मत्तीको सुसमाचारमा मात्र यो मण्डली भन्ने शब्द उल्लेख गरेको पाउँछौँ। यसले चाहिँ मण्डली, अनि तपाईँ र हामीले मत्ती 16:18 पढ्यौँ भने प्रभुले भन्नुहुन्छ नि, म मेरो मण्डली यो चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू यसमा विजय हुने छैन भनेर प्रभुले भन्नुभयो। अनि फेरि 18:17 फेरि त्यही मण्डली भन्ने शब्द चाहिँ दोहोऱ्याउनु भएको हामी देख्छौँ। त्यही भएकाले मत्तीको पुस्तकको एउटा अर्को विशेष जोड दिएको कुरा चाहिँ मण्डली पनि हो, है, परमेश्वरको राज्यमा बोलाइएका मानिसहरू भन्ने अर्थ पनि लाग्छ। त्यसपछि अन्य भावहरू, अरू सुसमाचारमा नपाइने 9वटा घटनाहरू, 10 उखानहरू, 3 आश्चर्य कर्महरू पनि मत्तीको पुस्तकमा समावेश गरेको छ। अब यो के भनेर मलाई नसोध्नुहोस्, होइन, अहिले तुरुन्तै सायद मैले भन्न नसकौँला, र यी कुराहरू समावेश गरेको छ। त्यसपछि यो येशूको जीवनको घटना, यो हामीले हिजो पनि हेऱ्यौँ। विशेष गरेर 4वटा उसमा चरणमा हामी विभाजन गर्न सक्छौँ। उहाँको जन्म र सेवाको निम्ति तयारी, उहाँको सुरुको सेवा र लोकप्रियता, उहाँको पछिल्लो सेवा र वाद विवाद, उहाँको स्वर्गारोहण। त्यसपछि मत्तीको सुसमाचारका मुख्य विषयवस्तुहरू के हुन् भन्दा यी चाहिँ मुख्य विषयवस्तु हुन्। अघि पनि हामीले चर्चा गर्यौँ, हैन, येशू ख्रीष्टमा पुरानो करार पुरा भएको छ भन्ने कुरालाई विशेष जोड दिएको पाउँछौँ हामी मत्तीको सुसमाचारमा। दोस्रो चाहिँ येशू राजा हुनुहुन्छ भन्ने कुरालाई जोड दिएको पाउँछौँ। तेस्रो चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा जोड दिएको पाउँछौँ। अनि चौथो चाहिँ येशू एक महान शिक्षक र ख्रीष्ट हुनुहुन्छ। पाँचौं उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, मानिसको पुत्र हुनुहुन्छ। र यो विषयमा मैले चर्चा गर्न चाहिन। त्यसपछि येशूका शिक्षा, यो कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। येशूको शिक्षा, मत्तीको सुसमाचार लेख्नुको एउटा उद्देश्य चाहिँ येशूको शिक्षालाई मानिसहरूको बीचमा प्रस्तुत गर्नु हो। शिक्षा दिनु वा सिकाउनु मत्तीको सुसमाचारका उद्देश्यहरू मध्ये एउटा हो। त्यसलाई चाहिँ हामी दिडाके भन्छ। दिडाके भनेको चाहिँ ग्रीकमा चाहिँ शिक्षा दिनु भन्ने अर्थ लाग्छ। अनि त्यहाँ चाहिँ विशेष गरेर हामी 5वटा शिक्षा समूहहरू पाउँछौँ। डाँडाको उपदेशलाई मत्तीको सर्वोत्तम नैतिक र धार्मिक शिक्षाको रूपमा लिइन्छ। जुन डाँडाको उपदेश छ, यो डाँडाको उपदेश भनेको चाहिँ मत्ती 5, 6, 7 अध्याय, यो जुन 3वटा अध्यायहरूमा जुन शिक्षा दिइएको छ विभिन्न विषयमा छ। परिवारको विषयमा छ, एकअर्कासँगको सम्बन्धको विषयमा छ, धार्मिकताको विषयमा छ, चेलापनको विषयमा छ, थुप्रै विषयमा त्यहाँ शिक्षा हामी पाउँछौँ। र त्यो शिक्षालाई चाहिँ सर्वोत्तम शिक्षाहरूको एउटा संग्रहको रूपमा लिएको हामी पाउँछौँ। येशूले सिकाउनुभएका शिक्षाहरूलाई मत्तीले आफ्नो सुसमाचारमा विशेष महत्त्व र स्थान दिएर 5 समूहमा विभाजन गरी सिलसिलाबद्ध तरिकाले मिलाएर राखेका छन्। र यो चाहिँ तपाईँले यहुदीहरूको राजा पृष्ठ 51 र 52, यो किताबको 51 र 52 मा पाउनुहुन्छ है।
यसको विस्तृत विवरण त्यहाँ पढ्न सक्नुहुन्छ। र त्यसपछि डाँडाको उपदेश, येशूको शिक्षाहरूको पहिलो समूह चाहिँ डाँडाको उपदेश। डाँडाको उपदेश 5 देखि 7 अध्याय पहिलो शिक्षा समूह हो। त्यस्तै 12 चेलाहरूलाई दिएको निर्देशन 10 अध्याय चाहिँ दोस्रो समूह हो। भने स्वर्गीय राज्यका दृष्टान्तहरू 13 अध्याय तेस्रो हो। क्रिस्चियन समाज र क्रिस्चियन जीवन भन्ने विषयमा शिक्षा दिएको छ 18 अध्यायमा, त्यो चाहिँ चौथो हो। र अन्तिम चाहिँ अन्तिम दिन र न्यायको विषयमा 23 देखि 25 अध्यायमा सिकाएको हामी पाउँछौँ। यसरी मत्तीको पुस्तकमा विशेष गरेर 5 वटा ठाउँमा चाहिँ शिक्षा समूहहरू राखेको हामी पाउँछौँ। यसलाई चाहिँ डिस्कोर्स पनि भन्छ, शिक्षा दिइएको। पहिलो चाहिँ 5 देखि 7 अध्याय, दोस्रो चाहिँ 10 अध्याय, तेस्रो 13 अध्याय, चौथो 18 अध्याय, पाँचौं चाहिँ 23 देखि 25 अध्याय। तपाईले त्यहाँ हेर्नुभयो भने त्यहाँ चाहिँ शिक्षा मात्र दिएको पाउनुहुन्छ, आश्चर्य कर्म पाउनुहुन्न तपाईले यी अध्यायहरू। हैन, मत्तीको सुसमाचार एकदम सिस्टमेटिक छ। तपाईले 5 देखि 7 अध्यायमा शिक्षा पाउनुहुन्छ, त्यसपछि तपाईले 8 र 9 अध्याय हेर्नुभयो भने त्यहाँ चाहिँ आश्चर्य कर्महरू पाउनुहुन्छ। करिब करिब मलाई लाग्छ 9 वटा कि कतिवटा आश्चर्य कर्म छ त्यहाँ। हैन, त्यो आश्चर्य कर्मलाई पनि 3-3 वटा समूहमा विभाजन गरेर लेखेको तपाईले पाउनुहुन्छ। त्यही प्रकारले यो के भन्छ, मत्तीको सुसमाचार चाहिँ एकदम नै सिस्टमेटिक छ। 8 र 9 अध्यायमा 9 वटा आश्चर्य कर्महरू पाइन्छ र त्यो 9 वटा आश्चर्य कर्महरूलाई 3 वटा समूहमा राखेको छ। एकदम नै इन्ट्रेस्टिङ छ त्यो, है, त्यो प्याटर्न। त्यही प्रकारले हामीले बाइबल अध्ययन गर्दाखेरि त्यो प्याटर्न हामीले पत्ता लगाउन पायौँ भने बाइबल पढ्नुको, वचन पढ्नुको मजै अर्को आउँछ। समय भयो भने हामी एउटा दुईटा उदाहरण हेर्ने प्रयास गर्नेछौँ। र यसलाई, यो जुन 5 वटा शिक्षा समूह छ, यसलाई यसो पनि भन्न सकिन्छ। 5 देखि 7 अध्यायलाई राज्यको जीवनशैली भन्न सकिन्छ, किङडम लाइफस्टाइल। दोस्रोलाई चाहिँ राज्यको मिसन भन्न सकिन्छ 10 अध्यायलाई। अनि तेस्रो 13 अध्यायलाई चाहिँ स्वर्गीय राज्यको वृद्धि भन्न सकिन्छ। चौथोलाई चाहिँ स्वर्गीय राज्यका मानिसहरूको समुदाय भन्न सकिन्छ 18 अध्यायलाई। अनि 23 देखि 25 अध्यायलाई चाहिँ राजाको आगमनको निम्ति तयारी भनेर यस किसिमले नयाँ शब्दावली र नाम पनि हामी दिन सक्छौँ। त्यसपछि मत्तीको उसमा चाहिँ मत्तीमा येशूको शिक्षा, प्रत्येक शिक्षा समूह सूत्रसहित अन्त्य गरिएको छ। यदि तपाईले यो हेर्नुभयो भने 7 अध्यायको 28 पद, 11 को 10, 1, 13 को 53, 19 को 1, 26 को 1, यहाँ पढ्नुभयो भने तपाईले चाहिँ के पाउनुहुन्छ भने उहाँले यो शिक्षा सिकाउनु भएपछि भनेर लेखेको छ के। त्यसले पनि त्यो चाहिँ शिक्षा समूहहरू हुन् भन्ने स्पष्ट हामीलाई पार्दछ। स्वर्गीय राज्यका नागरिकहरूको धार्मिकता फरिसीहरूको धार्मिकता भन्दा अझ महान हुनुपर्छ भन्ने कुरा येशूले सिकाउनु भयो। येशूले डाँडाको उपदेशमा दिनुभएको शिक्षालाई मानिसहरूले कसरी व्यावहारिक रूपमा ग्रहण गर्छन् भन्ने आधारमा परमेश्वरले तिनीहरूको न्याय गर्नुहुनेछ। यसको थप 2 शिक्षा समूहहरू भनेर यो दुईटा छ। यो भनेको चाहिँ के हो भने जुन डाँडाको उपदेश छ, त्यो डाँडाको उपदेश, त्यो शिक्षा र अरू जुन 4 वटा शिक्षा समूह छ, त्यो शिक्षा समूहलाई मानिसहरूले कसरी ग्रहण गर्छन् र त्यो अनुसार जीवन जिउँछन् कि जिउँदैनन् भन्ने आधारमै परमेश्वरले चाहिँ न्याय गर्नुहुनेछ। त्यही प्रकारले यो न्यायको विषयमा तपाईले हेर्नुभयो भने 7 अध्याय, मत्तीको पुस्तक 7 अध्यायको अन्त्यतिर तपाईले हेर्नुभयो भने त्यहाँ चाहिँ एकदमै 2 किसिमका फलहरूको 2 किसिमको ढोका, त्यो प्राय जसो हामीले चाहिँ 2 किसिमको ढोकाको विषयमा मात्र चर्चा गर्छौँ के, साँगुरो ढोका र फराकिलो ढोका, हैन। तर त्यहाँ चाहिँ 2 किसिमको फलको विषयमा पनि चर्चा गरेको छ 7 अध्यायको 15 देखि 20 मा। त्यसपछि तपाईले 2 किसिमका अनुयायीहरूको विषयमा चर्चा गरेको छ 7 अध्यायको 21 देखि 23 मा। त्यसपछि फेरि 2 किसिमको जग अथवा 2 किसिमका निर्माणकर्ताहरूको विषयमा 7 अध्यायको 24 देखि 27 मा हैन फेरि चर्चा गरेको छ। यसले चाहिँ के बुझाउँछ भने प्रभु येशूको अर्थात् राज्यको सुसमाचार सुनिसकेपछि त्यो सुसमाचारलाई ग्रहण गर्ने अथवा त्यो सुसमाचार सुन्ने मानिसहरू चाहिँ 2 किसिमका हुनेछन्। त्यो चाहिँ 2 किसिमको ढोका जस्तै, फराकिलो र साँगुरो जस्तै, 2 किसिमको फल जस्तै, एउटा तितो र एउटा मिठो। त्यसपछि अर्को चाहिँ
दुई किसिमका अनुयायीहरू जस्तै उहाँलाई पछ्याउने, उहाँलाई प्रभु प्रभु मात्र भन्ने र साँच्चीकै उहाँलाई पछ्याउने। त्यसपछि दुई किसिमका निर्माणकर्ताहरू जग जस्तै, एउटा चाहिँ चट्टानमा बसालिएको, एउटा चाहिँ चट्टानमा नबसालिएको। त्यही हुनाले 5 र 6 अध्यायमा जे शिक्षा सिकाउनु भयो, 7 अध्यायमा चाहिँ त्यो शिक्षा पालन गर्नेहरू कस्तो हुन्छ र त्यो शिक्षा पालन नगर्नेहरू कस्तो हुन्छ भन्ने 4वटा उदाहरण दिएको पाउँछौँ प्रिय। त्यो हुनाले मत्तीको शिक्षा चाहिँ मलाई एकदम मनपर्छ, सिस्टमेटिक लाग्छ। र 7 अध्याय तपाईँलाई एउटा एकदम रिक्वेस्ट छ मेरो, यो किताब तपाईँले होइन एकदम पढ्नुहोस्, तपाईँहरूसँग छ कि छैन र यो प्राप्त गर्नुहोस्, पढ्नुहोस्। त्यो पढ्नुभयो भने तपाईँले मत्तीको थुप्रै कुराहरू बुझ्नुहुन्छ र यसले तपाईँलाई अरू पुस्तकहरू पनि बुझ्नको निम्ति वास्तवमा अलिकति ढोका खोलिदिने काम गर्छ है प्रियहरू। त्यो कारणले तपाईँहरूलाई रिक्वेस्ट छ मेरो। र मत्तीको पुस्तकलाई सरसर्ती हामी यसरी 4वटा भागमा विभाजन गर्न सक्छौँ। 1 अध्यायको 1 पददेखि 4 अध्यायको 11 पदसम्मलाई चाहिँ हामी राजालाई परिचित गरायो, राजाको परिचय गरायो भनेर भन्छौँ। त्यो चाहिँ येशूको परिचय गरायो भनेको हो। त्यसपछि 4 अध्यायको 12 देखि 15 अध्यायको 20 पदसम्ममा चाहिँ येशूले राज्य घोषणा गर्नुभयो। राजाले भनेको येशूले राज्य घोषणा गर्नुभयो। त्यसपछि 15 अध्यायको 21 देखि 20 अध्यायको 23 पदसम्म चाहिँ राजा तिरस्कृत हुनुभयो। राजा आउनुभयो, उहाँको परिचय भयो एमा। बीमा उहाँले राज्य घोषणा गर्नुभयो। सीमा चाहिँ सदुकी फरिसीहरूले उहाँलाई तिरस्कृत गरे। यहुदीहरूले उहाँको राज्यलाई स्वीकार गरेन। त्यसपछि अन्त्यमा चाहिँ राजाको विजय। यो चाहिँ विशेष गरेर यरुसलेम प्रवेश हैन अन्तिम हप्ताको विषयमा यसले बुझाउँदछ। यो डीले चाहिँ राजाको विजय। र यसरी सरसर्ती हामीले मत्तीको पुस्तक चाहिँ